नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भगवान शिवको आराधना गरेर मनाइँदै राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउवा लगायतका शीर्षस्थ व्यक्तिहरूद्वारा शुभकामना व्यक्त। एमसीसी पास भए सार्वभौम सत्तामाथि सङ्कट आउन सक्ने विश्लेषण, अनुमोदन गर्दा विरोध र नगर्दा अमेरिकासँगको सम्बन्ध बिग्रने भन्दै सरकार अप्ठ्यारोमा। एमालेको अवरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश, 14 सांसदलाई कारवाही नभएसम्म बैठक चल्न नदिने एमालेको चेतावनी। एमसीसी उपाध्यक्ष र सहायक उपाध्यक्ष नेपाल आएर सरकारले राखेको चासो सम्बोधन गर्ने प्रयासमा। एमसीसी प्रतिनिधि मण्डल नेपाल आउने भएसँगै थप चर्चा चुलियो। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाकै गृह जिल्लामा पार्टी जिल्ला अधिवेशन स्थगित, देउवाले निकटतालाई पार्टी सभापति बनाउने धाँधली गरेको आरोप। अफगानिस्तानमा बनेको नयाँ सरकारसँग राम्रो सम्पर्क राख्ने चीनको निर्णय, सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय एकरूपताको सम्मान गर्ने प्रस्तुति। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज बङ्गलादेशसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै खेल अपराह्न 5 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आज भगवान शिवको आराधना गरेर मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा व्रत बसे भगवान शिवको पूजा आराधना गर्नाले सुख, शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको छ। त्यसको अघिल्लो दिन दर खाएका महिलाहरूले आज निराहार व्रत बसेर शिवालयमा गएर पूजा आराधना गर्ने गर्दछन्। यद्यपि कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर यो वर्ष पशुपति लगायत देशभरिका मुख्य शिवालयहरू दर्शनार्थीका लागि बन्द गरिएको छ। सत्ययुगमा आजको दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथन अनुसार त्यसको दिन व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। पछिल्लो समय महिना दिन अघिबाटै तीजको जमघट गर्ने प्रवृत्ति बढ्दै गए पनि यो पटक भने कोरोना संक्रमणको जोखिमको कारण त्यस्तो चहल पहल छैन। कोरोना महामारीका कारण सरकारले यो वर्ष बाहिर हिँडडुल गर्न, सामूहिक रूपमा भेला भएर नाचगान गर्न र दर खान रोक लगाएको छ। कोरोना संक्रमण अझै कायमै रहने भएको भन्दै सरकारले आफ्नो घरभित्रै रहेर पर्व मनाउन भनेको छ। हरितालिकाको पर्सिपल्ट पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि त्यसको समापन भएको मानिन्छ। यसैबीच त्यसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस पर्वले मौलिकतालाई कायम राख्दै सांस्कृतिक महत्त्वको जगेर्ना गर्न भड्किलोपन र खर्चिलोपनलाई हटाउँदै जानुपर्ने बताउनु भएको छ। त्यसैगरी त्यस पर्वको अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायत शीर्ष व्यक्तिहरूले त्यसले नेपाली समाजमा थप सौहार्दता प्रदान गरोस् भन्दै शुभकामना व्यक्त गर्नु भएको छ। यसको अलावा कोरोना भाइरसको महामारीबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्दै मौलिक संस्कृति र परम्पराहरूलाई संरक्षण गर्ने गरी चाड मनाउन पनि उहाँहरूले सबैमा आग्रह गर्नु भएको छ। 4 वर्षदेखि थातिरहेको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता सत्ता गठबन्धनका लागि निल्नु न ओक्लनु भएको छ। देशका लागि घातक भएको भन्दै र देशको स्वतन्त्रता र सार्वभौम सत्तामाथि सङ्कट आउन सक्ने भन्दै विश्लेषण भएपछि सरकारलाई यो विषय पार लगाउन चुनौती छ। संसदबाट अनुमोदन गर्दा राजनीतिक र जनस्तरमा हुन सक्ने विरोध हुने निश्चित छ। पारित नगर्दा अमेरिकासँगको सम्बन्धमा देखिन सक्ने समस्याका कारण सरकार अप्ठ्यारोमा छ। यता एमसीसी रहरभन्दा पनि गलपासो बन्ला कि भन्ने डर आम नेपालीमा देखिन्छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको अमेरिकाको सहयोग अहिले नेपाली राजनीतिक तथा कूटनीतिक क्षेत्रमा चर्को बहसको विषय बनेको छ। सन् 2004 जनवरीमा एमसीसीको औपचारिक सुरुवात भएको थियो। अमेरिकाले एमसीसी परियोजना दिनलाई कस्ता कस्ता मुलुकलाई प्राथमिकतामा राख्छ, यो महत्त्वपूर्ण विषय हो। उसले एमसीसी अन्तर्गत दिने अनुदानका लागि मापदण्ड नै तोकेको छ, तर एमसीसी सम्झौतामा उल्लेख गरिएका शर्तहरूले राष्ट्रिय सुरक्षामा खलल पुग्न सक्ने चिन्ता छ। देशको स्वतन्त्रता र सार्वभौम सत्तामाथि सङ्कट आउन सक्ने विश्लेषण भइरहेको छ। यस्तै आशंकाका कारण यसअघि दक्षिण एसियाली राष्ट्र श्रीलङ्काबाट एमसीसी परियोजना फिर्ता भएको थियो। नेपालमा पनि एमसीसी रहर भन्दा पनि गल पासो बन्ला कि भन्ने डर आम नेपालीमा देखिन्छ, किनकि अमेरिकाले आफ्नो स्वार्थ सिद्ध गर्न विश्वका गरिब, बढी भ्रष्टाचार हुने मुलुक, जुन देशका नेता विदेशी शक्ति केन्द्रका अगाडि लम्पसार पर्छन्, जुन देशमा लेखा परीक्षण राम्रो छैन, जुन देश प्राकृतिक सम्पदाले धनी छन्, जुन देश सामरिक हिसाबले अमेरिकाका लागि महत्त्वपूर्ण हुन सक्छन्, ती देशहरूमा एमसीसी सहायता दिँदै आएको छ। एमसीसी सम्झौता नेपालको आन्तरिक कानून भन्दा माथि हुने व्यवस्था छ। यो ज्यादै खतरनाक कुरा हो। विश्वकै महाशक्ति राष्ट्र अमेरिकालाई चुनौती दिने अवस्थामा रहेको राष्ट्र चीन हाम्रो छिमेकी हो। त्यसकारण अमेरिका नेपालमा लगानी गर्न खोज्दैछ भन्नेहरूको संख्या ठूलो छ। विश्वका विभिन्न मुलुकमा आफ्नो प्रभाव विस्तार गर्ने होडबाजीमा अमेरिका अभ्यस्त छ। यस्तो अवस्थामा नेपालले कूटनीतिक सन्तुलन गुमायो भने भोलि जे पनि हुन सक्छ। त्यसको सामना कसले गर्ने, कसरी गर्ने? नेपाल इन्डो पेसिफिक रणनीतिमा सामेल भए चीनसँगको सम्बन्ध स्वतः खलबलिनेछ। त्यसैले यो मामिलामा सरकार गम्भीर हुनुपर्ने बेला प्रधानमन्त्री नै एमसीसी पास गराउन हौसिनुले जनतामा आक्रोश बढिरहेको छ। पछिल्लो समय प्रचण्डले पनि पूर्ववत अडान छोडेका छन्। उनको अडान हटेपछि प्रचण्ड निकट नेताहरूले पनि आफ्नो बोली फेरेका छन्। हिजो एमसीसीको पक्षधर मानिने एमाले अध्यक्ष केपी शर्मा ओली आज किन मौन बसेका छन्? अमेरिकी संसदबाट पारित भएर आएको एमसीसी सम्झौता नेपालको संसदले पनि पारित गर्नुपर्ने शर्त छ। सरकार परिवर्तन गर्न पार्टीको हुइप तोड्ने सांसदहरू देशमाथि सङ्कट आउँदा राष्ट्र बचाउन स्वविवेक प्रयोग गर्छन् कि गर्दैनन्, यो आम चासोको विषय बनेको छ। किनकि राष्ट्रको स्वाभिमानमाथि नै ठेस लाग्दैछ। कुनै पनि सम्झौताले नेपालको सार्वभौमिकतामा आँच आउँछ भने त्यस्तो सहयोग मुलुकले लिनु हुँदैन। छिटो समृद्ध बन्ने बहानामा सार्वभौमिकता बेच्न मिल्दैन। देशको राष्ट्रियता, अखण्डता र स्वतन्त्रतालाई नै धरापमा राखेर एमसीसी पारित गर्नु भनेको भविष्यमा खतरा निम्त्याउनु हो, विदेशी प्रभुत्वलाई प्रश्रय दिनु हो भन्ने बुझ्न जरुरी छ। अहिले होस नपुर्याउने हो भने देशमा रहेका बहुमूल्य प्राकृतिक स्रोत साधनमाथि विदेशीले कब्जा जमाउन सक्छ। मुलुकको अस्तित्व समाप्त पार्ने खेल सफल हुन सक्छ। नेपाल लिबिया र सिरिया जस्तो अवस्थामा पुग्न सक्छ। अहिले अर्मेनिया, बेनिन, बुर्किना फासो, एल साल्भाडोर, जर्जिया, घाना, होन्डुरस, इन्डोनेसिया, जोर्डन, लेसोथ, मालावी, मोल्दोभा, मङ्गोलिया, मोरक्को, मोजाम्बिक, नामिबिया, निकारागुआ, फिलिपिन्स, सेनेगल, तान्जानिया, भानुआटु र जाम्बिबिया लगायतका देशहरूमा एमसीसी लागू छ। यी मध्ये अधिकांश देशहरू संसारकै पछि परेका आन्तरिक द्वन्द्वमा फँसेका देश हुन्। यस्ता देशहरूमा किन अमेरिकाले लगानी गरेको छ, यो नै सोचनीय विषय हो। त्यसैले एमसीसी जबरजस्ती अनुमोदन गरे आन्दोलनको आधीबेरी ल्याउने जनताको चेतावनीका बावजुद एमसीसी भित्र्याउन खोजे नेताहरूको राजनीतिक भविष्य नै पतन हुन सक्छ भन्ने धेरै जनताको चेतावनी छ। विकास गर्ने नै हो भने विद्युत प्रसारणको लाइन तान्नुभन्दा अगाडि बिजुली निकाल्ने सोच राख्नुपर्छ। 55 अर्ब सहयोग भनेको 3 करोड नेपालीमा बाँड्ने हो भने पनि एकजनालाई 18,000 भागमा पर्छ। नेपालीहरूका लागि यो रकम त्यति ठूलो कुरा होइन। यसै पनि एमसीसीको पैसाले नेपालको कायापलट हुनेवाला छैन, तर यसले विनाश निम्त्याउन सक्ने ठूलो सम्भावना बोकेको छ। नेपाल पैसा नभएर गरिब भएको होइन, राम्रो भिजन नभएका र काम गर्न नसक्ने नेताहरूका कारण देश यो अवस्थामा पुगेको छ। त्यसैले एमसीसी परियोजना पास गराउने विषयमा नेता र जनता सबैले गम्भीर भएर सोच्नुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले एमालेको अवरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश गरेको छ।
प्रतिनिधि सभाको बुधबार बसेको तेस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले अध्यादेश पेश गर्नु भएको हो। एमाले सांसदहरूले नाराबाजी गरिरहेको बेलामा सभामुखले गृहमन्त्री खाँडलाई समय दिएपछि उहाँ रोस्टममा पुगेर पेश गर्नु भएको थियो। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक 25 गतेसम्मको लागि स्थगित गर्नु भएको छ। यसअघिका दुई बैठकमा पनि एमाले सांसदहरूले नाराबाजी गरेर अवरोध पुर्याए थिए। पहिलो बैठक असन्तुष्ट दलसँग छलफलको लागि 15 मिनेट स्थगित गरिएको थियो। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरीसँगको छलफलमा सहमति नजुटेपछि सभामुख सापकोटाले दोस्रो बैठक सञ्चालन गर्नु भएको थियो। एमाले पार्टीले कारबाहीको लागि सिफारिस गरेका 14 जना सांसदलाई कारबाही नगरेको र दल विभाजनमा भूमिका खेलेको भन्दै सदनमा विरोध जनाएको हो। एमाले फुटाउन सभामुख अग्नि सापकोटा मतियार बनेको आरोप लगाउँदै नेकपा एमाले दुई पटक प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको हो। एमाले भने 14 जना सांसदलाई कारबाही नभएसम्म बैठक चलन नदिने बताउँदै आएको छ। लामो समयदेखि सदनदेखि सडकसम्म चर्चामा रहेको एमसीसीको प्रतिनिधि मण्डल नेपाल आउने भएसँगै यसले थप चर्चा पाएको छ। 2076 असार 30 गते अमेरिकासँग सम्झौता भएको एमसीसीको जनस्तरबाट व्यापक रूपमा विरोध हुँदै आइरहेको छ। तत्कालीन नेकपाभित्र चर्को अन्तर्विरोधका कारण अघि बढ्न सकेको थिएन। देउवा प्रधानमन्त्री भएको केही महिनामै एमसीसीका प्रतिनिधि मण्डल नेपाल आउने तयारी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यति बेला सडकदेखि सदनसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को चर्चा चलिरहेको छ। एमसीसी का केही प्रतिनिधि मण्डल नेपाल आउने तयारी गरिरहँदाखेरि आम नागरिकदेखि सम्पूर्ण नेपालीहरूमा यसको आक्रोश बढेको छ। यस्तो अवस्थामा कतै एमसीसी पास हुन्छ कि होइन, यसलाई सरकारले पास नगरिकन यसलाई फिर्ता पठाउँछ भन्ने चर्चा व्यापक रूपमा अगाडि बढेको छ। नेपालमा राजनीतिक गतिविधिलाई भन्दा पनि यति बेला एमसीसीलाई चासोको साथ हेरिएको छ। आम नागरिकदेखि नेता तथा मन्त्रीसम्म एमसीसीको समर्थन र विरोधमा उत्रिएका छन्। एमसीसी 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाकै पालामा सम्झौता भएको थियो। एमसीसी त्यो बेला अर्थमन्त्रीका रूपमा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, जो अहिले कानुन मन्त्री हुनुहुन्छ। लामो समयसम्म दलहरूबीच चर्को मतभेद भएपछि संसदमा अलपत्र परेको एमसीसी अहिले प्रधानमन्त्री देउवाकै जोडबलमा पारित गर्न खोजिँदैछ, जसमा सर्वत्र विरोधका आवाजहरू उठिरहेका छन्। एमसीसी सम्झौतालाई हामीले अनुमोदन संसदले गर्यो भने नेपाल नव उपनिवेश बन्ने क्रममा अगाडि बढ्छ। हामी संयुक्त राज्य अमेरिकाको नव उपनिवेश बन्न थाल्छौँ। हाम्रा सारा अधिकारहरू खोसिनेछन् र यहाँ अशान्ति हुन्छ, द्वन्द्व हुन्छ। अमेरिकाको चाहनामा उसले जसलाई जोसँग लड्नु पर्यो त्यससँग लड्नु। हाम्रो मुलुक शान्तिप्रिय मुलुक द्वन्द्वग्रस्त मुलुकमा परिणत हुनेछ, अफगानिस्तान जस्तोमा हुनेछ। देउवा प्रधानमन्त्री भएको 2 महिना बित्नै नलाग्दा एमसीसी का उपाध्यक्ष फातिमा सुमार लगायत केही प्रतिनिधि मण्डल नेपाल आउँदैछन्। यसले कतै जनविरोधका बावजुद पनि एमसीसी पारित हुने हो कि भन्ने आम जनमानसमा परेको छ। हुन त अझै पनि एमसीसी बारे सत्ता गठबन्धन भित्रै कुरा मिल्न बाँकी छ। माओवादी केन्द्र र एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी विरोधमै छन्, तर कांग्रेस जसरी पनि पारित गर्नुपर्ने पक्षमा छ। संसदको ठूलो शक्ति भएर पनि विपक्षमा पुगेको नेकपा एमाले भने एमसीसी को बारे यतिखेर रणभुल्लमा परेको छ। सरकारमा रहँदा एमसीसी छिटो अगाडि बढाउन लबिङ गरेको एमाले अहिले भने सदनमा सत्ता पक्षलाई बाध्यकारी बनाउने कोसिसमा देखिन्छ। अब अरू देशहरूले चाहिँ अस्वीकार गरेको अवस्थामा हामीले विकास मात्रै हेर्ने होइन, हामीले राष्ट्र र राष्ट्रियता पनि हेर्नुपर्छ भनेर सदनमै पनि बोलेको छु। मैले अरू ठाउँमा पनि बोलेको छु भनेपछि नेकपा एमाले पनि विरोध त गरिरह नै रहेको छ। यसलाई लागू गर्नुपर्छ भन्ने पनि छैन नेकपा एमालेको। तर नेकपा एमाले यहाँ भोट नहाले पनि 165 जना त पहिल्यै हुनुहुन्थ्यो नि उहाँसँग। यो त दुई तिहाई होइन, 165 जनाले उहाँहरूले चाह्यो भने त पास गर्न सक्नुहुन्छ नि। एमसीसी को जस लिने चाहना र विरोध गरे जस्तो पनि देखिने एमसीसी सम्झौता मुलुकको स्वाभिमानसँग जोडिएको विषय भन्दै दलहरू अहिले पनि विभाजित छन्। यो अमेरिकी सैन्य रणनीति अन्तर्गत हो भन्ने एकाथरी र सम्झौता अघि नबढाउँदा अन्तर्राष्ट्रिय समुदाय सामु विश्वसनीयता गुम्न सक्ने दावी गर्ने अर्को थरीका बीच एमसीसी घुमिरहेको छ।
एमाले सरकारमा हुँदा जोडबलका साथ लागेको अहिले विरोध गर्नुको कुनै अर्थ नभएको नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको भनाइ छ। केपी ओलीजीको पालामा यो विषयमा कार्यान्वयन सम्झौता गरियो। त्यो तत्कालीन अर्थमन्त्रीले अमेरिका गएर यो परियोजना कार्यान्वयनको सम्झौता उहाँले गर्नुभयो। त्यो कुरा पनि पारदर्शी थिएन। सरकारले कार्यान्वयन सम्झौता गरेर आयो, तर त्यो सरकारले त्यो विषयलाई चाहिँ तत्कालीन संसदमा लिएर जान सकेन। त्यस्तो हुनु पनि हुँदैन। तर अहिलेको सरकारले के गरेको छ भने कमसेकम प्रश्न गरेको छ, उत्तर अहिले पर्खिरहेको स्थिति हो। विद्युत प्रसारण र सडक पूर्वाधारको क्षेत्रमा लगानी हुने भनिएको करिब 55 अर्ब रुपियाँको अनुदान सम्झौतामा 5 वर्षभित्र कार्यान्वयनमा आइसक्नुपर्ने प्रावधान छ। स्तरबाट एमसीसीको व्यापक रूपमा विरोध भइरहेको छ। यस्तो अवस्थामा कतै सरकारले जनचाहना विपरीत कतै एमसीसी पारित गर्ने हो कि भन्ने शङ्का बढिरहेको छ। सरकारले एमसीसीको यथार्थ र निष्पक्ष तथ्य सत्य र निष्पक्ष बुझेर यसलाई पारित गर्ने हो या फिर्ता पठाउने हो भन्नेमा सरकारले तत्काल निचोड निकाल्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले विभाजन गराउन भूमिका खेलेको भन्दै सभामुखलाई यथास्थितिमा मानेर जान नसकिने बताउनु भएको छ। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सभामुख सापकोटा एमाले फुटाउने आपराधिक, असंवैधानिक र गैरकानूनी रूपमा काममा संलग्न रहेको भन्दै आफूहरू सभामुखलाई निष्पक्ष रूपमा मानेर अगाडि बढ्न नसक्ने बताउनु भएको छ। तपाईं पदको परिमाणअनुसारै हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ। तपाईको निष्पक्षतामा सभामुख मानेर चल्नु भनेको निष्पक्षतामा हामी विश्वास गर्ने होइन। जब हामीलाई सिद्ध्याउन खोजिरहेका छ भने जानी जानिकन हामी निष्पक्षतामा विश्वास कसरी गर्छौँ? उहाँले दार्चुलामा भारतीय पक्षले तुइनबाट खसाली जयसिंह धामीको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदन आइसक्दा पनि सरकारले यस विषयमा बोल्न रोक लगाएको भन्दै जनताको जीव धनको बारेमा बोल्न रोक लगाउने वर्तमान गठबन्धन सरकार भत्काउने पनि बताउनु भएको छ। हाम्रो भूमि अतिक्रमण भयो, अनावश्यक ढङ्गले मिलिट्री हेलिकप्टरहरू हाम्रो भूमिमाथि मन्डराइरहेका छन्। कारण के हो भन्दा सरकार कारमा 13 अर्ब वर्षमा बोल्नुहुन्छ, यसमा नबोल्नुहुन्छ। यस्ता खालका कामहरू गर्दै जान्छ, विकास निर्माण रोक्दै जान्छ, बजेट रोक्दै जान्छ, मान्छे निष्कासन गर्दै जान्छ, राजनीतिक नियुक्ति भनेर निष्कासन गर्दै जान्छ, प्रक्रिया सफल ढङ्गले आएका मान्छेहरू निष्कासन गर्दै जान्छ। यस्ता कामहरू गर्दै जान्छ अनि लोकतन्त्रप्रति जनताको विश्वास कसरी हुन्छ? अध्यक्ष ओलीले संसदमा देशको सिङ्गो प्रणाली, लोकतन्त्र, देशको अस्तित्वको सम्बन्धमा छलफल केन्द्रित हुने भन्दै मूल मुद्दामा मात्रै केन्द्रित हुन सांसदहरूलाई निर्देशन समेत दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले संसद अवरुद्ध गरेर संसदीय मर्यादा विपरीत काम गरेको दावी गर्नुभएको छ। आचरण बाहेक सभामुखले लिएको निर्णयमाथि आलोचना गर्न नमिल्ने विषयलाई लिएर संसद अवरुद्ध गरेर एमालेले संसदीय मर्यादा विपरीत काम गरेको नेता पुनको तर्क छ। संसद अवरुद्ध भएपछि संसद भवनबाट बाहिरिने क्रममा उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सभामुखका निर्णयहरूलाई पालना गरेर जानु संसदीय सर्वोच्चता भएको लेख गर्दै संसद अवरुद्ध पार्ने संसदीय परम्परा विश्वमा कहीँ नभएको दावी समेत गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव योगेश भट्टराईले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह नगरेका कारण आफ्नो दलले विरोध गर्नु परेको स्पष्ट पार्नु भएको छ। यता सत्तारूढ गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्रीले एमालेलाई संसदका हत्याराको संज्ञा दिनु भएको छ। साथै सांसद
झाँक्रीले संसदका हत्याराहरूले संसद बचाउन लागेका आफूहरूलाई विभिन्न आरोप लगाउने गरेको उल्लेख गर्दै त्यसबारे टिप्पणी गर्न आफूले नचाहेको बताउनुभयो। नेपाली कांग्रेसका पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको 7औं जिल्ला अधिवेशन स्थगित भएको छ। कांग्रेसको 14औं महाधिवेशन प्रायोजनको लागि केन्द्रीय निर्वाचन समितिले पठाएको क्रियाशील सदस्यहरूको नामावलीमा व्यापक हेरफेर तथा थपगढ गरिएको भन्दै कार्य समिति बैठकले अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। यो दृश्य हो नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको। मंगलबार पार्टी कार्यालयमा बसेको बैठकले केन्द्रीय निर्वाचन समितिले खटाएका निर्वाचन अधिकृतले निर्वाचन सामग्री नबुझाएको र उनी लगायत एक पक्षीय कार्यकर्ताले बैठक पुस्तिकामा दस्तखत गर्न नमानेका कारण केही बेर पार्टी कार्यालय तनावग्रस्त भयो। आइतबार मात्रै सार्वजनिक भएको कांग्रेसको क्रियाशील सदस्यता सूचीबारे जिल्लामा हंगामा मचिएको छ। आफूहरूले 4 तहबाट प्रमाणित गरेर सिफारिस गरेको नाममा व्यापक हेरफेर भएको भन्दै जिल्लामा रहेका नेता कार्यकर्ताहरूले आपत्ति जनाएका छन्। म नेपाली कांग्रेसको निर्वाचित जिल्ला कार्यसमिति सदस्य हुँ र आधिकारिक अझै मेरो गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार पनि हुँ। मेरो पनि क्रियाशील सदस्यता काटिएका छ। 9 नम्बर अमरगढी नगरपालिका 9 नम्बरको सभापतिले दस्तखत गरेको सबै क्रियाशील सदस्य पास हुने, सभापतिको पनि क्रियाशील सदस्यता काटिएको छ। तपाईको बैठक सुरुवात भइसके पछाडि हस्तक्षेप गर्ने उहाँले चाहिँ हामी हस्तक्षेप गर्दैनौँ, यो बैठकमा हामी उपस्थित हुँदैनौँ, तर हामी चाहिँ हाम्रो आफ्नो राय राख्छ। त्यसै थोडी हुन्छ भने तपाईँ चाहिँ दस्तखत गर्नुहोस्, आफ्नो विचार राख्नुहोस्, के हो त र यी कसरी यसलाई चाहिँ समाधान गर्ने र यो अधिवेशनलाई कसरी सफल पार्ने भन्ने बैठकको एजेन्डा थियो, त्यहाँ चाहिँ जानै पाएन। कांग्रेस डडेलधुराका पार्टी उपसभापति करुणाकर भट्टका अनुसार आफूहरूले नामै सिफारिस नगरेका 312 नयाँ सदस्यहरूको नाम माथिबाटै राखिएको छ। त्यस्तै 3144 नयाँ र 2598 पुराना गरेर केन्द्रबाट 5742 जनाको नाम नामावलीमा सार्वजनिक भएको उनले बताएका छन्। साथीहरूले बिना उपस्थिति बैठकभित्र धारणा राख्नु खोज्नुभयो। हाम्रो भनाइ के थियो भने कुनै निर्णयमा चित्त बुझेन भने निर्णयमा नोट अफ डिसिसन लेख्न मिल्यो, तर बैठकमै उपस्थित नभइकन धारणा राख्ने कुरा चाहिँ राम्रो हुँदैन। यो प्रजातन्त्र लोकतान्त्रिक विधिमा यो प्रक्रिया सुहाउँदैन भन्दा साथीहरूले चाहिँ न्यू खोजेर हंगामा सुरु गर्नुभएको हो। यद्यपि यो पार्टीको आन्तरिक मामला हो, हामी धेरै कुराहरू निमिटान गर्ने। यता केन्द्रबाट खटाइएका निर्वाचन अधिकृत लोकेन्द्र बहादुर मल्लले केन्द्रीय निर्वाचन समितिको निर्णय अनुसार भदौ 25 गते गाउँपालिका नगरपालिका वडा अधिवेशन गरिने तालिका प्रकाशित गरेका छन्। निर्वाचन सम्बन्धी शेड्युल बारे छलफल गर्ने मैले प्रस्ताव राखेँ। त्यो प्रस्ताव राख्दाखेरि साथीहरूले भनौँ न कोही त साथीहरूले अलिकति त्यहाँ हंगामा गरेको अवस्था होइन। त्यसपछि मैले त्यो सेड्युल त्यहाँ दिइसकेको अवस्था छ। अब चुनाव वडा अधिवेशन हाम्रो भाद्र 25 गते सम्पन्न गर्ने गरी मैले सेड्युल प्रकाशित गरेँ। पार्टीका कार्य समिति सदस्यहरूले केन्द्रीय सभापति शेरबहादुर देउवाले आफू निकटका उम्मेद्वार भीमबहादुर साउदलाई पार्टी सभापति बनाउन त्यस्तो गरेको आरोप लगाइरहेका छन्। डडेलधुराबाट विमल चैरुको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय राजधानी काठमाडौँ उपत्यका वर्षा लागेसँगै नसकिएसम्म पटक पटक डुबानमा पर्ने गरेको छ। पछिल्लो पटक गत सोमबार भएको वर्षापछि उपत्यकाका धेरै घरहरू डुबानमा परि ठूलो क्षति भयो। सरकारले देशका विभिन्न स्थानमा स्मार्ट सिटी बनाउने कुरा गरिरहँदा काठमाडौँ उपत्यकामा नै व्यवस्थित बसोबास छैन, जसका कारण वर्षाको समयमा हरेक वर्ष उपत्यका डुबानमा पर्ने गर्छ।
बर्खा लागेसँगै अविरल वर्षाका कारण देशका विभिन्न ठाउँहरूमा बाढी पहिरो र डुबानबाट ठूलो क्षति हुन पुगेको छ। सोमबार बिहानको भारी वर्षापछि काठमाडौँ उपत्यकाका सबैजसो खोला नदीमा ठूलो बाढी आयो। बागमती, विष्णुमती र मनोहराको भेल धेरै ठाउँमा करिडोर सडक नागेर बस्तीभित्र पस्यो। वर्षायाममा नदी किनारका बस्ती डुबेको दृश्य काठमाडौँका लागि नौलो होइन। हरेक वर्षायाममा ठूलो पानी परेपछि काठमाडौँका विभिन्न भाग जलमग्न हुन थालेको वर्षौं भयो। विगतमा सन् 2002मा बल्खु खोला र 2006मा गौशाला क्षेत्रमा ठूलै क्षति हुने गरी बाढी आएको देखिन्छ। सन् 2002मा बल्खु खोलाको बाढीले पुर्याएको क्षति पनि ठूलो थियो। क्षति त धेरै भयो नि मान्छे, केही सामान्य छैन। अहिले हेर्नु सबै खाली छ, यहाँ पनि सबै खाली छ, केही छैन। कविको फ्रिज दुईटा गयो, सबै सामान सबै डुब्यो नि, केही छैन। बाहिर खाने छैन, चामल गेर छैन, एउटा सिउ निकाल्नु पाएन, एकैचोटि आइदियो पानी। यो पानी यो खोलबारे आएको एउटा कारण पनि छ। एउटा यहाँ यही पुल गरेर भएको हो। अब जसै चाहिँ तल पहिरो पुरै भएको थियो, अहिले चाहिँ दुईटा मात्रै खोलिदियो, अरू सबै बन्द गरिदियो। क्षति भएको 2टा बस पलङ थियो, मोबाइल थियो 3टा, अथि सोफा थियो, यो सबै गइसकेको छ। सिलिन्डर पनि बगाएर लगाएको छ। मोबाइल 3टा पानीमा खसियो। कपडा लत्ता सबै गइसकेको छ। टिभी एलसिडी सबै फुटिसकेको छ। अरू बच्चाहरूको पढ्ने कापी किताबहरू छ, यो चावल सावल सबै यसैमा गइसकेको छ। हुन त मौसमी परिवर्तनले वर्षाको स्वरूप पनि फेरिएको छ। यसले डुबानको समस्या आउन पनि सक्छ, तर काठमाडौँको हकमा त्यो प्रमुख कारण नभएको सरकारवाला बताउँछन्। विभिन्न आर्थिक, सामाजिक तथा राजनैतिक कारणले यहाँ अव्यवस्थित शहरीकरण बढेको बढै छ। सन् 1950मा उपत्यकाको करिब 1% क्षेत्रफलमा मात्र भवन तथा अन्य पूर्वाधारहरू रहेका थिए पनि यो दर सन् 2018मा आइपुग्दा करिब 25% पुगेको छ। यही अवधिमा खोला नालाले चर्चेको क्षेत्र उल्लेख्य मात्रामा घटेको छ। काठमाडौँ उपत्यकाको अव्यवस्थित बसोबास, नदीनाला अतिक्रमण, संरचना निर्माणमा जलविज्ञानलाई बेवास्ता गरिनु, फोहोरका भेल पानीमा मिसिनु, प्राकृतिक जल निकास विनाश हुनु लगायत कारणले यहाँ डुबानको समस्या बढ्दो छ। जुन खोलाको आफ्नो बहावको जुन क्षेत्र थियो त्यसलाई चाहिँ हामीले अतिक्रमण गर्यौं र त्यो बहावलाई चाहिँ हामीले साँगुरो बनाइदियौं। यो दोस्रो मुख्य कारण जस्तो लाग्छ। त्यसबाहेक तेस्रो कारण के हो भने हाम्रा संरचनाहरू छन् नि, जस्तै पुल पुलेसाहरू र अन्य त्यस्तै हाम्रा स्ट्रक्चरहरू जुन छन् तिनीहरूले पनि केही हदसम्म त्यो पानीलाई रोक्ने काम गरेका छन्। तिनीहरू साँगुरो बनाएर, जस्तै कि जत्रो खोलाको चौडाइ हो त्यत्रै नै पुल बनाउनु पर्ने, त्यति लामो, तर त्यसो नबनाएर अलिकति साँगुरो पुल बनाएर छेउमा एप्रोच जस्तो बनाएर गर्दाखेरि पनि ती साँगुरिए। नदी खोलाका किनार अतिक्रमण गर्दै मानव बस्ती बस्ने क्रम बढ्दो छ। फलस्वरूप पानी बग्ने क्षेत्र साँगुरिन गई उच्च बहाव भएका बेला आसपासका क्षेत्र डुबानमा पर्ने गरेको छ। काठमाडौँका खोला नदीहरूले मानिसले दिएको चुनौतीको प्रत्युत्तर दिन थालेको छ। यदि यस्तै अवस्था बढ्न थाले काठमाडौँका खोला नदीहरू अहिलेको भन्दा ठूलो जवाफ नदेला भन्न सकिन्न। क्यामेरामा निखिल कोपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। दाङको देउखुरी स्थित लमही भालुवाङ सडक खण्ड बिग्रिएर ठुल्ठुला खाडल पर्दा समेत सरकारले सडक मर्मतमा ध्यान नदिएपछि स्थानीय स्तरबाट सडक मर्मत गर्न थालिएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 सिसहनिया बजार क्षेत्रमै ठुल्ठुला खाडल पर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रमा पर्ने सडकको यो दुरावस्थाले सवारी चालक र स्थानीयले निकै शास्ति खेप्नु परेको छ। भालुबाङदेखि पहरुवासम्मको 13 किलोमिटर सडकमा ठूला ठूला खाडल भएर पानी पोखरी बन्दासम्म सरकारले त्यसतर्फ ध्यान नदिँदा अहिले दिनहुँ जसो दुर्घटना हुने गरेको छ। दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङ सहितको टोलीले स्थलगत अनुगमन गरेर केही ठाउँमा माटोले खाल्टो पुरेर झारा टार्न खोजेपछि स्थानीय व्यापारी र अटो व्यवसायी लगायत स्थानीयहरू सडकमा परेका खाल्टाखुल्टी मर्मतमा जुटेका हुन्। राज्यले गर्नुपर्ने काम एउटा प्राइभेट सेक्टरबाट जुन हुन गएको छ, यो हाम्रो तेस्रो ढलान हो। योभन्दा अगाडि हामीले 3वटा ढलान गरिसकेका छौँ। यहाँ 3 पटकतिर दुर्घटना भइरहेको छ। नेपाल सरकारले यसमा ध्यान जान सकिरहेको छैन। त्यसपटकमा हामीले पटक हामीले स्थानीय सरकारसँग र माथिको सरकारसँग हामीले भनिरहेका छौँ र स्थानीय सरकारले भन्दा स्थानीय सरकारले के भन्छ भने यो एउटा माथि केन्द्रीय सरकारको
सङ्घीय सरकारको यो काम हो, हाम्रो काम होइन भन्छ। बजार व्यवसायी सङ्घका संस्थाहरू र हाम्रा यिनी बजार व्यवसायी साथीहरू र हामी अटो समितिले मिलेर यसरी खाल्टाखुल्टीहरू पुर्ने काम गरिरहेका छौँ। यहाँ एक्सिडेन्ट पनि धेरै भइरहेको छ र हाम्रो इन्चार्ज पुलिसको पनि यहाँ हुनुहुन्छ। अब सम्बन्धित निकायले ध्यान नदिएको हुनाले हामीहरूले चाहिँ यसरी आफ्नै तर्फबाट यसरी रोडका खाल्टाखुल्टीहरू पुर्ने काम गरिरहेका छौँ। यो सडकमा हजारौं साना ठूला गाडीहरू ओहोर दोहोर गर्ने गर्दछन्, तर सडक डिभिजन कार्यालय दाङले कालोपत्रेका नाममा कमसल काम गर्ने गरेका कारण कालोपत्रे भएको वर्ष दिन नपुग्दै सडकमा खाल्टाखुल्टी पर्ने गरेका छन्। यता यस विषयमा सडक डिभिजन कार्यालय दाङमा बुझ्दा कार्यालय प्रमुख निरज साखेले वर्षाका कारण काम गर्न नसकिएको बताउनुभयो। यो पानी अलिकति अविरल वर्षा रोकिने बित्तिकै हामी यो पट्रोललाई टालेर खाल्डोलाई हामी टालेर हामी सर्फेस ड्रेसिङ भन्छौँ, हामी त्यो बिटुमिन राखेर हामी सर्फेस ड्रेसिङ भन्छौँ। त्यो सर्फेस ड्रेसिङ हाम्रो गर्ने लक्ष्य छ र बिफोर दसैँ चाडबाड अगाडि हामी ठुलो फेस्टिभल अगाडि हामी यो पट्रोल फ्री बनाउने हाम्रो चाहिँ प्लान छ। सडकमा पानी पोखरी बनेको महिनौं दिन भइसक्यो, अब पनि सडक डिभिजन कार्यालय दाङले सडक कालोपत्रे नगर्ने हो भने कुनै न कुनै दिन ठूलो दुर्घटना भई त्यसले ठूलो क्षति निम्ताउने निश्चित छ। माउन्टेन टेलिभिजन एसटी का लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री शेरबहादुर देउवाले विकासका लक्ष्य तोकिए पनि लगानी अभावमा काम गर्न नसकेको बताउनु भएको छ। बुधबार लगानी बोर्ड नेपालको 10औं वार्षिकोत्सव समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले कोरोना महामारीले पर्याप्त लगानीको वातावरण बन्न नसकेको बताउनुभयो। विषम परिस्थितिमा लगानी बोर्डले लगानी भित्र्याउन उल्लेख्य काम गरिरहेको पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनामा निजी क्षेत्रलाई समावेश गराउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। लगानी बोर्ड नेपाल लगानीलाई भित्र्याउने एउटा ढोका भएको बताउँदै अर्थमन्त्री शर्माले लगानीकर्ताले लगानीको ढोकाबाट प्रवेश गर्दा विश्वास दिलाउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। त्यस्तै ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सरकारले विकासको योजनालाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भगवान शिवको आराधना गरेर मनाइँदै राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउवा लगायतका शीर्षस्थ व्यक्तिहरूद्वारा शुभकामना व्यक्त। एमसीसी पास भए सार्वभौम सत्तामाथि सङ्कट आउन सक्ने विश्लेषण, अनुमोदन गर्दा विरोध र नगर्दा अमेरिकासँगको सम्बन्ध बिग्रने भन्दै सरकार अप्ठ्यारोमा। एमालेको अवरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश, 14 सांसदलाई कारवाही नभएसम्म बैठक चल्न नदिने एमालेको चेतावनी। एमसीसी उपाध्यक्ष र सहायक उपाध्यक्ष नेपाल आएर सरकारले राखेको चासो सम्बोधन गर्ने प्रयासमा एमसीसी प्रतिनिधिमण्डल नेपाल आउने भएसँगै थप चर्चा चुलियो। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाकै गृह जिल्लामा पार्टी जिल्ला अधिवेशन स्थगित, देउवाले निकटतालाई पार्टी सभापति बनाउन धाँधली गरेको आरोप। अफगानिस्तानमा बनेको नयाँ सरकारसँग राम्रो सम्पर्क राख्ने चीनको निर्णय, सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्र एकरूपताको सम्मान गर्ने प्रस्तुति। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज बांग्लादेशसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै खेल अपराह्न 5 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।